नमस्कार बुद्ध राज को यो श्रृंखला में स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु कोविड ले पारेको प्रभाव अझै सेलाएको छैन हरेक क्षेत्र तहस नहस नै छ तै पनि बाध्यात्मक परिस्थिति छ आफ्नो जीविकोपार्जन गर्नका लागि नागरिकहरु आ आफ्नो ठाउँबाट समयम भएर कार्य गरिरहेका छन् तर पनि महामारी दिनानुदिन बढ्दो छ यसले सबैभन्दा बढी प्रभाव पारेको क्षेत्र शैक्षिक क्षेत्र हो खास गरी विशेष गरी लामो समयदेखि विद्यार्थीहरू घरमै बस्न बाध्य भएका छन् कतिपय विद्यालयहरू स्थानीय पालिकाले विद्यालय खोलेर पनि फेरि बन्द गर्न बाध्य भएका छन् कयौं ठाउँमा विद्यार्थीहरू संक्रमित भए संक्रमित भइसकेपछि विद्यालय बन्द गर्न बाध्य भएका छन् अलिकति हतारिएर काम गरियो भने त्यसले जोखिम निम्ताउन सक्छ यो सत्य कुरा हो एउटा विशेष अहिले तिरुत्तमा नगरपालिकाले विद्यालय खोल्ने घोषणा गर्यो अब विद्यालय सञ्चालन गर्नुपर्छ विद्यार्थीहरू स्कुलमै गएर पढ्ने वातावरण हुनुपर्छ भनेर तिरुत्तमा नगरपालिकाले निर्णय त गर्यो तर यो जोखिमका बीचमा विद्यार्थी कसरी गएर विद्यालय पढ्न सक्छन् कसरी स्वास्थ्य मापदण्ड पालना होला यावत सन्दर्भमा आज हामी घनीभूत रूपमा छलफल गर्दैछौँ विशेष गरी तिलोत्तमा नगरपालिका शिक्षा समितिका सदस्य जनजागृति मावि योगी कुटीका प्रधानाध्यापक शैक्षिक व्यक्तित्व टङ्क प्रसाद पौडेल हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु टङ्कजीलाई स्वागत छ धन्यवाद नमस्कार आराम हुनुहुन्छ एकदम ठिकठाक छु हजुरहरू आराम हुनुहुन्छ ठिक छ विद्यालय खोल्ने निर्णय गर्नुभएछ त अब यो विद्यालय खोल्ने निर्णय तिलोत्तमा नगरपालिकाले मात्रै भन्दा पनि अब सरकारले सङ्घीय सरकारले नै प्रत्येक स्थानीय तहहरूलाई आफ्नो स्थानीय तहको अवस्थालाई मध्यनजर गर्दै त्यहाँको अवस्थालाई अध्ययन गर्दै विद्यालयहरू क्रमिक रूपमा खोल्नको लागि एउटा कार्यविधि नै बनाएर प्रत्येक स्थानीय तहहरूलाई उपलब्ध गराएको छ त्यसको आधारमा रहेर हामीहरूले यो तिलोत्तमाको शिक्षा समितिको बृहत बैठकमा त्यहाँ विभिन्न राजनैतिक पार्टीका मित्रहरूलाई अनि यो पेसागत सङ्घ सङ्गठनका मित्रहरूलाई बोलाएर हामीले त्यहाँ छलफल गऱ्यौँ र त्यहाँबाट एउटा निष्कर्ष निकाल्यौँ अनि त्यसपछि त्यसलाई फेरि यो तिलोत्तमा प्रकोप व्यवस्थापन समितिमा लगेर फेरि त्यहाँ घनीभूत छलफल गरेर अब विद्यालयहरूलाई क्रमिक रूपमा चाहिँ चलायमान बनाउनुपर्छ अब यसरी विद्यालयका कोठाहरू थुनेर बन्द गरेर राखेर हुँदैन भन्ने हिसाबले हामी अगाडि बढेको अब जस्तै टङ्क सर यहाँहरू हरेक कदममा अगाडि देख्नुभयो के पहिला पनि शिक्षा समितिले निर्णय गर्यो छिमेकीसँग जोडिएको नगरपालिकाले 60% फी लिने भन्दा तपाईँहरू 75% निर्धारण गर्नुभयो अहिले पनि जोखिम समुदायमा अहिले पनि सङ्क्रमणको अन्त्य भएको छैन अब चिसो मौसम आरम्भ हुन थाल्यो तर यहाँहरू एकाएक विद्यालय खोल्दाखेरि भोलि जोखिम त नआउला भन्न सकिन्छ यो सत्य तथ्य यथार्थ कुरा तपाईँ बोलिदिनुहोस् किनकि जिम्मेवार ठाउँमा बस्नु भएको छ अहिले तपाईँ तपाईँले उद्घोष गरेको जुन उद्घोष गर्नुभयो त्यसमा मेरो असहमति भन्ने कुरा छँदै छैन र कसैको पनि यो बेलामा असहमति रहन सक्दैन किनभने तिलोत्तमा नगरपालिका मात्रै होइन नेपाल मात्रै होइन विश्व अहिले COVID-19 जताततै जुनसुकै क्षेत्रलाई यसले असर पारेको छ अरू सबै क्षेत्रहरू क्रमिक रूपमा चलायमान भए हामी बजारमा जान्छौँ अथवा हामी कहीँ जान्छौँ त्यहाँ कुनै केही चिज पनि रोकिएको अवस्था छैन अब हामीले पनि विद्यालयलाई एकैचोटि हर्ला हुर्लुकै सबै विद्यार्थीहरू बोलाएर पहिलाको जस्तो योभन्दा पहिला भनौँ न चैत फाउन फाउनतिरको जस्तो अघिल्लो फाउनतिरको जस्तरी क्लास चलाउने भनिराखेका छैनौँ तर हामीले के भनेका छौँ भने अब क्रमिक रूपमा बिस्तारै एक दुई स्टेप चाल्दै अगाडि जाने विद्यार्थीहरूलाई पनि सचेत गराउँदै अगाडि लाने
अनि त्यस पछाडि गएर अभिभावकलाई नि सचेत गराउने र कर्मिक रूपमा एउटा बेन्चमा दुईजना विद्यार्थी राखेर थोरै क्लास बोलाएर हुन्छ कि आफ्नो स्ट्रक्चर विद्यालयको स्ट्रक्चर कस्तो छ त्यो स्ट्रक्चरलाई पनि ख्याल गरेर कर्मिक रूपमा चलायमान बनाउनुपर्छ अब शिक्षालाई किनभने अरू सबै समाजका सबै अङ्गहरू चलायमान देखिए जताततै हामी डुल्छौँ कोही विद्यार्थी घर बसिराखेका पनि छैनन् अभिभावकहरूले पनि आफ्नो काम निरन्तर गरिराख्नु भएको छ अनि हाम्रा विद्यार्थीहरू हामी यताउता हेर्दा डुल्दा जाँदा पनि विद्यार्थीहरू घरमा सुरक्षित बसेको अवस्था पनि नदेखिने अब तिनै विद्यार्थी हुन् जुन हाम्रो आफ्नै स्कुलको फिल्डमा आएर उनीहरू खेलिराखेका छन् तिनीहरू त्यसरी त्यहाँ खेल्नुको सट्टा तिनीहरूलाई हामीले व्यवस्थित गरेर सुरक्षित तरिकाले विभिन्न उपायहरू अप्नाएर उनीहरूलाई शिक्षा दिन सकियो भने त्यसबाट केही प्रतिफल सिकाइ लर्निङ पनि हुने र केही प्रतिफल प्राप्त हुने र धेरै अभिभावकहरूको गुनासो पनि के रह्यो भने अधिकांश मैले सबैको भन्दिनँ अधिकांश अभिभावकहरूले नि उहाँले के भन्नुभयो भने तपाईँहरूले स्कुल बन्द गरेर हाम्रा बच्चाहरू घर त बसेका छैनन् कहीँ कता गएका छन् कहीँ कता गएका छन् झन् असुरक्षित भए कम्तीमा विद्यालयमा दुई तिन घन्टा पढाइदिएर होमवर्क दिइदिनुभयो भने बच्चा घर बस्ने वातावरण तयार हुन्छ भन्ने उहाँहरूको नि अपेक्षा छ अब हुँदाहुँदै पनि फेरि हामीले के नकार्न सकिन्न भने अहिलेको अवस्था जटिल अवस्था छ अहिले हामी जटिल अवस्थासँग जुझ्दैछौँ र यो COVID-19सँग जुधेर जुझ्दै शैक्षिक संस्थाहरूलाई शैक्षिक क्रियाकलापहरूलाई सिकाइ क्रियाकलापहरूलाई चलायमान बनाउनुपर्छ कर्मिक रूपमा फेरि यहाँ बाहिर मार्केटमा आए जसरी एकैचोटि हालहुल गरेर सबै विद्यार्थीहरूलाई एकैचोटि बोलाएर अनि एकै एउटै बेन्चमा पहिलेका जस्तरी राखेर त्यसरी होइन र हामी कर्मिक रूपमा आज तिनवटा क्लासका विद्यार्थीहरूलाई मात्रै बोलाउन सके बोलाउने हो कि चारवटालाई बोलाउने हो अथवा दुईवटालाई बोलाउने हो त्यो विद्यालयले आफूले निर्णय गरेर विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घ अनि अभिभावकहरूसँग सरसल्लाह गरेर कसरी राम्रोसँग चलाउन सुरक्षित भएर चलाउन सकिन्छ र कम्तीमा चलायमान गरौँ न त यसरी बसिराखेर शिक्षकहरू पनि को यो क्रिएटिभिटी पनि तपाईँको बिस्तारै हराउँदै जाने अब यतापट्टि विद्यार्थीहरू पनि घरमा चाहिँ तपाईँको त्यत्तिकै समय खेर जाने भएको अवस्थाले गर्दा त्यसले त नगरपालिकाले यो एउटा सोच नयाँ सोच अगाडि सारेको छ यसलाई होइन मैले खास टङ्क सर तपाईँसँग बुझ्न खोजेको कुरा के हो भने तपाईँहरू निर्णय गर्नुभयो निर्णय गर्ने काम गलत होइन त्यो हामी बुझ्छौँ तर जब यो चिसो मौसम प्रारम्भ हुन लाग्यो तब विद्यालय खोल्दाखेरि घात हुन्छ कि भन्ने मात्रै तर्क हो तपाईँसँग मैले खोजेको त्यो विषयमा हामी पनि धेरै सचेत छौँ र यो निर्णय लिनभन्दा पहिला यो विषयमा धेरै घनीभूत छलफल पनि हामीले गरेका थियौँ अब यद्यपि त्यति छलफल गर्दा गर्दै पनि कति दिन बन्द गर्ने त अब मान्नुहोस् चिसो सुरु भयो मङ्सिर पुस माघ फाउन अब मङ्सिर पुस माघ फाउन गएपछि चैत लाग्छ अनि यो शैक्षिक सत्र शून्य बराबर भयो कम्तीमा पनि हामीले सचेत हुँदै अब एउटा बाध्यता के छ भने हामी अब घरै थुनिएर कुनै पनि क्रियाकलाप सञ्चालन गर्न नगरी बस्यौँ भने शून्य बराबर हुने भयो अब कम्तीमा त्यसलाई चलायमान गराउँ सचेत गराउँ सम्भव भए जतिका उपायहरू लगाउँ र थोरैभन्दा थोरै भिडभाड हुने गरी सबै विद्यार्थीहरू एकैचोटि नबोलाउँ यो जोखिम छ यसलाई कसरी नकार्न सक्दैन हामी पनि जोखिम छ भनिराखेका छौँ हामीले पनि अरू सबै साथीहरूलाई अनि त्यसपछि तपाईँको अभिभावकहरूलाई पनि जोखिम छ है तर तपाईँले कम्तीमा जोखिम हुँदाहुँदै पनि तपाईँ पनि एउटा निर्णायक पक्ष हो तपाईँका बच्चा बच्चीहरूले सिक्ने कुरा पनि हो त्यसो भएको हुनाले तपाईँ पनि जिम्मेवार हुनुपर्छ यो कारणले गर्दाखेरि यहाँ विद्यालयहरू अहिले हामी कम्तीमा पनि चलायमान गराउँ भनेर सुरु गरेका छौँ यसमा तपाईँहरूको सपोर्ट हुनु पर्यो र तपाईँ पनि एउटा चाहिँ यसको सक्रिय तपाईँ सदस्य हो भनेर हामीले यो तरिकाले अगाडि लगाएको हुनाले पहिलो सजगता नम्बर एक सजगता हो त्यसपछि विद्यार्थी विद्यालयमा आउँदाखेरिको अवस्था अध्ययन गर्ने
त्यस पछाडि कर्मिक रूपमा बिस्तारै चलायमान बनाउने र त्यसलाई अध्ययन गर्ने र त्यो अध्ययनबाट सकारात्मक परिणाम आयो भने अबका दिनहरूलाई कर्मिक रूपमा बिस्तारै बिस्तारै अगाडि जाने, होइन त्यहाँबाट अब यो त अलि नकारात्मकै आउने भयो, अलि अप्ठ्यारै परिस्थिति सिर्जना हुने परिस्थिति जस्तो देखियो भने त्यसलाई फेरि हामी मिनिमाइज गर्न पनि पर्छ, त्यतातिर पनि हामी जानुपर्छ भन्ने हिसाबले हामी दुवै पाटाहरूलाई, सकारात्मक र नकारात्मक दुवै पाटाहरूलाई एनालाइसिस गरेर अगाडि बढेको अहिलेको अवस्था हो। र अहिले मैले जस्तै टङ्क सर कतिपय ठाउँमा विद्यालयहरू खोलेर पनि बन्द गर्न बाध्य भएको छन्, तपाईँ सुन्नु भएको छ, हेर्नु भएको छ, होइन, प्रत्यक्ष रूपमा तपाईँलाई महसुस पनि छ। यो खोल्ने र बन्द गर्ने भन्दा पनि निश्चित यसको पिरियड अवधि, अहिले वास्तवमा भ्याक्सिनको कुरा पनि उठिरहेको अवस्था छ, एकातर्फ यहाँ चिसो मौसम बढिरहेको छ, यस्तोमा अझै यो भाइरस सक्रिय हुने कुरा पनि बढिरहेको छ, यस्तो अवस्थामा यहाँहरू के अनलाइन प्र्याक्टिस सफल नभएर यो कार्यलाई आरम्भ गर्न खोज्नु भएको खास गरी? एकदम सरले एकदम राइट कुरो उठाउनु भयो। के भयो भने अनलाइन क्लास सञ्चालन गर्न अब धेरै विद्यालयहरूले सुरु पनि गर्नुभयो, हामीले पनि सुरु गऱ्यौँ, अभिभावकहरूलाई हामीले सचेत बनाउने र अनलाइनमा जोडिनको लागि भरपूर्ण कोसिस गरियो, तर तपाईँको विद्यार्थी 5% देखि 5 र 15 को बिचमा बाहेक अनलाइन कक्षामा जोडिन सक्नु भएन। अनि त्यस पछाडि अब यो केन्द्रीय सरकारले तोकेका केही मापदण्डहरूलाई त्यहाँ 5 वटा उपायहरू, वैकल्पिक उपायहरू थिए, तिनीहरूलाई अवलम्बन गर्दै विद्यार्थीको घर घरमा जाने कुरा अनि गाउँ टोलमा ग्रुप बनाएर त्यहीँ सिकाउने कुरा, त्यो झन् जोखिमपूर्ण भयो। त्योभन्दा त कम्तीमा विद्यालयमा आयो भने विद्यार्थीहरू केही निश्चित समयसम्म सुरक्षित तरिकाले बस्न सक्ने र शिक्षकहरू पनि तपाईँको सुरक्षित हुने सम्भावना देखियो। अब यो अनलाइन क्लास अब जम्मा 5% पनि अब कतिपय विद्यालयमा त त्यो पनि छैन, कतिमा 15 छ भने कतिमा 5 भन्दा तल पनि छ। अब त्यस्तो सिकाइले यहाँ झन् ठुलो यो धनी र गरिब विद्यार्थीहरूको बिचमा झन् ठुलो ग्याप खाडल देखिने सम्भावना भएको हुनाले, र अर्को कुरा के भयो भने यो अनलाइन शिक्षाले तपाईँको मनोवैज्ञानिक असर समेत विद्यार्थी र अभिभावकलाई पार्न गयो। अब आफ्नो घरको नजिकै एकजना साथीले अनलाइनमा मजाले पढिराखेको छ ल्यापटपमा, तर पल्लो घरमा न ल्यापटप छ न तपाईँको मोबाइल छ, अब ऊ जोडिन पनि सक्ने अवस्था भएन। उता त्यो अवस्थामा अभिभावकलाई पनि मनोवैज्ञानिक असर, विद्यार्थीलाई पनि मनोवैज्ञानिक असर पर्ने देखियो। अब त्यसो हो भने त के अब अलि बराबरी कसरी लान सकिन्छ भन्ने हिसाबले पनि हामीले यो गरेको हो। यद्यपि अहिले पनि म के भन्छु भने जोखिम छ, यहाँले अघि नै प्रसङ्ग उठाइहाल्नु भयो, विभिन्न विद्यालयहरूमा जुम्लाको एउटा विद्यालयहरूमा पनि त्यस्तो समस्या आएर त्यहाँ फेरि बन्द गरेर त्यहाँ 51-52 विद्यार्थी सम्भवतः सङ्क्रमित हुनुभएको छ, उहाँहरूको नि हामी स्वास्थ्य लाभको कामना गर्छौँ र यहाँ हाम्रो त्यस्तो नघटोस्, हामी सबै सचेत हौँ र हामी कर्मिक रूपमा, फेरि मैले फेरि एकचोटि दोहोऱ्याएर भन्छु, हामी कर्मिक रूपमा बिस्तारै यसको स्टडी गर्दै अगाडि बढ्दै जाने एउटा रणनीति तयार गरेका छौँ। त्यही रणनीतिको आधारमा हामीले एक हप्ताको पिरियडलाई यसरी हेर्ने अनि त्यो एक हप्ताको पिरियडलाई एनालाइसिस गर्ने, त्यसले कस्तो परिणाम दियो बच्चाबच्चीहरूमा, स्वास्थ्य बच्चाबच्चाहरूको स्वास्थ्यमा, अभिभावकहरूको कस्तो रेस्पोन्स आयो, अरू बाहिर समाजका समाजसेवी बुद्धिजीवी शिक्षाकर्मीहरू उहाँहरूको कस्तो रेस्पोन्स आउँछ त्यसलाई पनि मध्यनजर गरेर अनि अर्को हप्ता फेरि अर्को रणनीति तयार गर्ने, अथवा यो के भने यो चलिराख्ने हो, यो अब हामीले निर्णय गऱ्यौँ यो जसरी चलिराख्छ भन्ने मात्रै नभएर यो चाहिँ हामीले अध्ययन गर्ने र यसलाई बिस्तारै अगाडि बढाउने रूपमा चाहिँ हामीले लिएका छौँ। र त्यही भएर हुनाले पनि अब यो एउटा अनुगमन समिति पनि तयार भएको छ, त्यसको अध्ययन प्रत्येक दिन अध्ययन गर्ने, प्रत्येक ठाउँमा जाने, विद्यालयमा हेर्ने कस्तो अवस्था छ, कसरी सञ्चालन भएको छ, सम्भव नभएको ठाउँ छ, अप्ठ्यारो परेको ठाउँ छ भने नगरपालिकाले त्यहाँ कहाँ कसरी के सहयोग गर्न सक्छ, त्यो सहयोग गर्ने कुराहरू, त्यस्ता स्वास्थ्य सामग्रीहरू उपलब्ध गराउने कुराहरू र त्यसलाई कर्मिक रूपमा चाहिँ यो नगरपालिकासित कन्ट्याक्टमा रहेर
कसरी अगाडि बढ्न सकिन्छ अथवा अब यो बढ्न सक्ने अवस्था हुँदै हैन भने पनि स्कुलहरुले रिपोर्ट अभिभावकहरुको रिपोर्ट त्यसपछि अरु समाजमा भएका समाजसेवीहरुको पुनर्विचार गरेर फेरि परिमार्जित गरेर अगाडि बढ्ने गरी यो योजना तयार भएको कुरा मैले यहाँ मार्फत सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। ठिक छ, निर्णय तपाईहरुले गर्नुभयो, अब विद्यालय चलाउने भनेर पनि भन्नुभयो, थोरै विद्यार्थी बोलाएर चलाउने कुरा पनि यहाँले गर्नुभएको छ कि तपाईहरुले गरेको यो प्र्याक्टिसले सबै विद्यार्थी समेट्न सक्ने अवस्था नरहने भयो। यसलाई हामीले पहिलो सिफ्टको आधारमा विद्यार्थीको सङ्ख्या हेरेर सिफ्टको आधारमा बिहानदेखि 12 बजेसम्म एउटा सिफ्ट अनि बिचमा 1 घन्टा ग्याप गरेर ती बच्चाहरूलाई स्कुलमा मध्यान्तर नगरिकन कक्षा कोठामा प्रवेश गराइसकेपछि यो विशेष गरी शिक्षकहरूले कक्षा हस्तान्तरण गर्ने नीति अवलम्बन गरेर एउटा शिक्षक अर्को शिक्षक उपस्थिति नभएसम्म त्यो कक्षा नछोड्ने र क्रमिक रूपमा 4 पिरियडहरूलाई 1 दिनमा 4 पिरियडलाई कन्टिन्यू गर्ने र उहाँहरूलाई सुरक्षित तरिकाले फेरि बिदाई गर्ने र बिचमा 1 घन्टा टाइम खाली राखेपछि फेरि नयाँ विद्यार्थीहरू आउनुहुन्छ उहाँहरूलाई पनि त्यसरी नै गरेर पालो पालै पालो एउटा क्लासको पठाइसकेपछि अर्को क्लासको पठाउने अनि प्रवेश गर्दाखेरिमा ज्वरो नाप्नेदेखि लिएर हात धुनेदेखि लिएर सेनिटाइजर गर्ने कुरादेखि लिएर ती सबैलाई अवलम्बन गर्ने र आज 4 विषय भए भोलि फेरि तिनै विद्यार्थी आउँछन् बाँकी रहेका अर्का 4 विषय भोलि हुने 2 दिनमा उहाँहरूको 8 विषयहरू पढाइ हुने गरी योजना तयार गरिएको छ र कतिपय त अब कस्तो पनि हुनसक्छ भने अलि धेरै एउटै सेक्सनमा धेरै विद्यार्थी भएको रहेछ भने 3 दिनका दिन सबै विषयहरू कम्प्लिट हुन सक्ने परिस्थिति पनि तयार हुन्छ। एकै दिन सबै विषयहरू पहिलाको जस्तरी हामी चलाउन खोजिराखेका छैनौँ, 4 विषय चलाउने र बाँकी 4 विषय फेरि भोलि उहाँहरू त्यही टाइममा आउनुहुन्छ अनि अर्को 4 विषयहरूलाई त्यसरी चलाउने हामीले योजना बनाएका छौँ। जस्तै टङ्क सर सचेतताकै कुरा गर्दाखेरि वास्तवमा नागरिक सचेत नभएकै देखिन्छ यो कोभिडको नियन्त्रणको सन्दर्भलाई हेर्दाखेरि। अब विद्यालयहरू पनि सचेतै भएर कार्य गर्छन्, सही ढङ्गबाट चलाउँछन् भन्ने ग्यारेन्टी पनि हामीले देख्दैनौँ। यस्तो परिस्थितिमा अब त्यो भेटियो भने तपाईँहरूले कतिको जागरुक भएर काम गर्नुहुन्छ? अब त्यसमा त अब तिलोत्तम नगरपालिकामा अहिले 12 विद्यालयहरूलाई यो नर्सहरूको व्यवस्थापन भएको छ, उहाँहरूले पनि त्यही विद्यालयमा मात्रै जुन विद्यालयमा नियुक्ति हुनुभएको छ त्यहाँ मात्रै नहेरिकन अन्त वरिपरिका विद्यालयहरूमा पनि उहाँहरूले गएर हेर्ने, सरसफाइका मापदण्डहरू हेर्ने र नगरपालिकाको स्वास्थ्यको एउटा टोली छ, त्यो टोलीले सम्भवतः केही विद्यालयहरू हिजो पनि हेरिसक्यो र अब आजदेखि क्रमिक रूपमा स्वास्थ्यको दृष्टिकोणले सरसफाइदेखि लिएर खानेपानीका कुराहरूदेखि लिएर अनि साबुनको व्यवस्थापनका कुराहरूदेखि लिएर ती कुराहरू सबैलाई हेर्ने। यति हुँदाहुँदै पनि तपाईँले भनेको कुरा म के सहमति छु भने हामी वास्तवमै यो सरसफाइको दृष्टिकोणमा अति सचेतता कम छ। तब अब अभिभावकहरूमा पनि विद्यार्थीहरूमा पनि इभन शिक्षक साथीहरूमा पनि अब त्यो अझै अभ्यस्त भइसकेको अवस्था छैन। यत्रो 7-8 महिनासम्म हामी यस्तो यो सङ्कटमा बसिराखेको बेलामा पनि यद्यपि त्यति हुँदाहुँदै पनि हामीले आज भन्ने भोलि भन्ने आज गर्ने भोलि गर्ने यो गर्दै गर्दै जाँदाखेरि हामी अभ्यस्त हुन्छौँ। हामी घर बसेर अभ्यस्त हुन सकिएन। अब मार्केटमा गएर आएर कतिपय हामी आफै कतिपय बच्चा बच्चीहरूलाई पनि बाहिर गएर आउँदाखेरि हात नधोइकन सट्टै घरभित्र पस्ने बानी छ। कतिपय तपाईँ हाम्रो पुरानो बानी पनि त्यो अझै दोहोरिन सक्छ, त्यसलाई पनि अझै हामीले सुधार गर्नुपर्छ। अब त्यसो गर्न सकिएन भने यो अवस्था कहिलेसम्म रहने हो त? अब भ्याक्सिनका कुराहरू पनि छन्, नेपालमा भ्याक्सिन कहिलेसम्म आइपुग्ने हो र नेपाली प्रत्येक नेपालीले भ्याक्सिन त्यो पाउने कहिलेसम्म पाउने भने त्यसको कुनै सर्टेनिटी पनि छैन। अब त्यो सर्टेनिटी नभएको बेलामा कम्ती पनि वैकल्पिक उपायहरू प्रयोग गरेर सक्नेसम्म गरेर
हामीले आफ्ना क्रियाकलाप त सञ्चालन गर्नु पर्यो नि। अब हामी सुतेर निदाएर उसले गर्देला यसले गर्देला उसले गर्देला भनेर सुतेर निदाएर बसियो भने यो अवस्थाबाट पार लाउन त पक्कै पनि सकिँदैन। र यसले यो अभ्यास त गर्दाखेरि यद्यपि विद्यार्थीहरूको त्यो बानी छैन, हामीले त्यो बानी पार्नु पर्यो, हाम्रो पनि बानी छैन भने हामीले पनि त्यो बानी पार्नु पर्यो, अभिभावकहरूलाई पनि सचेत गर्दै लैजानु पर्यो। हुन त विभिन्न सङ्घ संस्थाहरूले आइएनजिओ एनजिओहरूले त्यस्ता अभियान कार्यक्रमहरू सञ्चालन गरेका पनि छन्, गर्दा गर्दै पनि त्यो त्यति सफल भएको छैन होला। यद्यपि रूपन्देहीको हकमा तिलोत्तमाको हकमा धेरै प्रयोग भएको जस्तो मास्क प्रयोग गर्ने कुरादेखि लिएर आदि इत्यादि भएको कुरा देखिन्छ। त्यसलाई हामीले कन्टिन्यू गर्ने, अझै थप गर्ने, अझै परिमार्जित गर्ने, अझै स्टडी गर्ने, अनि त्यो आएका समस्याहरू कस्ता हुन्, जटिल खाले समस्याहरू आए भने तिनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने हिसाबले नै अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अब ठिक छ, तपाईँहरू निर्णय गर्नुभयो, ठिक छ विद्यालय चल्नुपर्छ, विद्यार्थीले विद्यालयमै गएर सामूहिक रूपमा पढ्न पाउनुपर्छ, यो उनीहरूको नैसर्गिक अधिकार पनि हो, यो राम्रो पक्ष हो, यसमा हाम्रो कुनै यहाँहरूलाई त्यस्तो धारणा छैन। तर वास्तवमा साना साना विद्यार्थीहरूलाई अनलाइन प्र्याक्टिस गर्ने, अलि ठुला क्लासलाई चाहिँ त्यो गरेको भएदेखि अलि समय राम्रो हुन्थ्यो कि भन्ने खालको अभिभावकको गुनासोले पनि तपाईँलाई म जोड दिन खोजेको खास। ठिक कुरा, यो विषयमा पनि हामीले व्यापक छलफल गऱ्यौँ र अहिले पछिल्लोमा के गरियो भने यो बाल कक्षा एक कक्षाभन्दा तलका विद्यार्थीहरूलाई विद्यालयमा नबोलाउने र छलफल हुने क्रममा तिनसम्मकै नबोलाम कि अहिले भन्ने पनि प्रसङ्ग नउठेको होइन, त्यो प्रसङ्ग पनि उठेको हो। तर एक कक्षाभन्दा तलका अब तपाईँको प्ले ग्रुपदेखि लिएर नर्सरी, एलकेजी, युकेजी आदि इत्यादि नामले चिनिन्छ, ती विद्यार्थीहरूलाई बिल्कुल कक्षा स्कुलमा नबोलाउने, उहाँहरू घरमै बस्नुहुन्छ, घरमै हामीले बनाएको मेटेरियल छ भने पुर्याउन सकिन्छ, ती मेटेरियलहरू पुर्याउने, तिलोत्तमा नगरपालिकाले त्यस्ता मेटेरियलहरू तयार गरेको छ, योभन्दा पहिला पनि घर घरमा पुर्याइएको थियो र अझै पनि ती पुर्याउन अपुग भएकाहरूलाई पुर्याउने। अब साना बच्चाहरू बच्चा बच्चीहरूको हकमा यहाँले भने झैँ गरेर हामीले पनि छलफल उठाएकै हो र अब त्यसमा पनि अझै पनि हामीले त्यहाँ विकल्प के खुला राख्ने, अझै पनि हामी त्यहाँ के प्रत्येक विद्यालयले उसले बनाउने योजनामा अझै पनि के छ भने सुरुमा ठुला ठुला क्लासहरूलाई ल्याएर प्र्याक्टिस गराउन त हेराउन त र त्यो विद्यालयले आफूले बनाउने योजनामा त्यो कुरो राखेर ल नगरपालिकामा पेस गर्दा मेरो विद्यालयले एक हप्तासम्म 8, 9, 10 का विद्यार्थीहरूलाई यसरी चाहिँ बोलाएर हेर्ने र त्यसको परिणाम आइसकेपछि अनि तल्ला क्लासहरू क्रमिक रूपमा बोलाउने अथवा माथिल्ला क्लासहरूलाई रेगुलर रूपमा बोलाएर 1-2 दिनलाई हप्ताको 1 दिन अथवा हप्ताको 2 दिन बोलाएर उहाँहरूलाई क्लास वर्क होमवर्क दिएर पठाउने र फेरि त्यो चेकअप गर्ने त्यो प्रक्रिया पनि गर्न सकिन्छ, त्यसलाई निरन्तरताको रूपमा लिएर गर्न सकिन्छ। त्यो बाध्यताकारी बाध्यता रूपमा चाहिँ त्यो 1-2-3लाई तारन्तार पहिलाको जसरी क्लास चलाउने भन्ने कुरा पनि त्यहाँ छैन, यद्यपि सम्भव भएसम्म चलाउने, अब भएन भने 3 दिनका दिन बिजोर रोल नम्बर अनि अर्को 3 दिनका दिन जोर रोल नम्बर उहाँहरूलाई बोलाएर होमवर्कको रूपमा अथवा क्लास वर्कको रूपमा दिएर पठाएर त्यसरी गर्न सकिन्छ भन्ने धारणा चाहिँ आएको छ। त्यो यो धारणा चाहिँ अब कतिपय हामीले हामी आफैले लागू गर्दाखेरि त्यो लागू गर्नुपर्छ भन्ने पक्षमा नि छौँ। होइन, यस्तो के टङ्क सर, अब निर्णयकारी भूमिका खेल्ने निर्णय तहमा तपाईँहरू हुनुहुन्छ, विद्यालय त चाँडै खोल्न पाए हुन्थ्यो भन्ने सोचमा पनि छन्, हामीले बुझ्दाखेरि नबुझेको होइन, तर वास्तवमा तपाईँहरू निर्णय के गर्नु पर्थ्यो भने माथिल्ला तहका क्लासहरू अहिले सुचारु गर्ने, केही जस्तै 8, 9, 10 यसरी चलाउने, तल्लो क्लासलाई अहिले केही समय अनलाइन प्र्याक्टिसबाट जाने, त्यसपछि त्यसको रिजल्ट अनुसार अगाडि बढ्न राम्रो हुन्थ्यो भन्ने तपाईँहरूले निर्णय गरेको भए, तह तहमा खोलिदिएको भए यसले सकारात्मक रिजल्ट दिन सक्थ्यो कि जस्तो हामीलाई लाग्छ, किनकि विद्यालयले पनि त्यो कक्षा कोठाहरू प्रशस्त पाउँथे त्यसो गर्न पाएको भए, यसमा त निर्णय गर्ने ठाउँमा त तपाईँहरू हुनुहुन्छ नि त, तपाईँहरूले गर्ने त निर्णय खास गरी। अब त्यहाँ अप्ठ्यारो के भइदियो भने हेर्नुहोस्, अनलाइन क्लासमा सबभन्दा धेरै अनलाइन क्लासमा आउने 8, 9, 10 का विशेष गरी सामुदायिक विद्यालयको कुरा गरेछु, विशेष गरी अरू पनि तपाईँले कुरा जोड्नु पर्यो नि, यहाँ त अब तपाईँ त शिक्षा समितिको सदस्य नै हो नि,
जोड़े मैं दुईटे कुरा गर्छु। अब तल्लो विशेष गरी सामुदायिक विद्यालय को तल्लो क्लास का विद्यार्थीहरु अनलाइन क्लास में जोड्नै नसकेनी सबभन्दा गाह्रो त्यो अवस्था गर्दाखेरि 8, 9, 10 को त बरु अनलाइन क्लास पढे थोरा थोरै थोरै लर्निंग त भएको थियो तर एकदेखि तपाईको 7 कक्षासम्म त विशेष गरी सामुदायिक विद्यालय को लर्निंग जीरो बराबर हुन पुग्यो। त्यो पनि एउटा समस्या त्यहाँ देखियो। र अतो उता संस्थागत विद्यालय में पनि अब 8, 9, 10 मा उहाँहरुको 20-25% को रेशियो में अनलाइन क्लास में आउनुहुन्छ विद्यार्थी भन्ने रिपोर्ट उहाँहरुको अनुसार है उहाँहरुले दिएको रिपोर्ट अनुसार 25% विद्यार्थीहरु रेगुलर हुन्छन्। अब तल्लो क्लास को अब अलि गाह्रै छ ठिकै छ तैपनि जोडिएकै छन् तर त्यति माथिल्लो क्लास को जस्तो छैन भन्ने हिसाबले आएको हुनाले यसलाई अब विद्यालयले निर्णय गर्दाखेरिमा छुट्याएर निर्णय गरिएन। तर विद्यालयले आफ्नो योजना निर्माण गर्दा अब नगरपालिकामा 10 गतेसम्म उले प्रत्येक विद्यालयले आफ्नो योजना चाहिँ पेश गर्नुपर्ने छ। त्यो योजना पेश गर्दाखेरिमा विद्यालयले त्यसलाई क्याटेगोराइजेसन गरेर योजना पेश गर्न सक्छन् र त्यो विद्यालयलाई छुट छ। तर त्यो छुट उहाँहरूले केही पिरियड अध्ययन गर्नको लागि र त्यो अध्ययनको फेरि परिणाम कस्तो आउँछ त्यसलाई फेरि रिपोर्टिङ गरेर अनि उहाँहरूले फेरि अर्को स्टेप चाल्नु पर्छ। यो अभिभावकहरू हजुरले उठाएको कुरा एकदम जाहिज छ। यसमा कसैको विपत्ति हुनुपर्ने कुरा पनि छैन हुन पनि हुने कुरा पनि छैन। अब अवस्था यस्तो छ यस्तो अवस्था हुँदा हुँदै अब कतिपयले त बाहिर टिका टिप्पणी गर्दा राम्रो पनि गर्नुपर्छ कतिपयले होइन यो तिलोत्तमा नगरपालिकाले के गर्न खोजेको होला भन्ने पनि कतिपय साथीहरू छ होइन तिलोत्तमाले एउटा जोखिम उठाएर भए पनि जोखिम छ जोखिम पनि उठायो भएर भए पनि शिक्षालाई अलि चलायमान बनाउन त खोजे जस्तो खोज्यो यो राम्रो पक्ष हो भन्ने पनि छ दुवै पक्षहरू छन्। तर हामी ती दुवै पक्षलाई केलाएर अब हामी फेरि अब प्रत्येक हप्ता हप्तामा यो स्टडी गरेर यसको परिणाम के आउँछ यसलाई हामीले प्रत्येक हप्ता हप्तामा स्टडी गर्छौँ र यसको सकारात्मक र नकारात्मक परिणाम केलाई सङ्केत गर्छ यसले भनेर त्यो अनुसार फेरि हामी अगाडि बढ्ने योजना चाहिँ छ। यस्तो हुन्छ क्या टङ्क सर, हामी स्टडी गर्छौँ हामी गएर हेर्छौँ हामीले निरीक्षण गर्छौँ भन्ने कुरा भन्न मात्रै हो। खास नेपालको कन्टेक्स्टमा हेर्दाखेरि सत्य तथ्य अहिलेसम्मको पक्ष हेर्दाखेरि कार्यान्वयन पक्ष हरेक ठाउँमा फितलो छ। तर एउटा अभिभावकले जोखिम मोल्न अहिले डराइरहेको स्थिति छ। तपाईँहरू जे निर्णय गरे पनि वास्तवमा यस विषयमा अलिकति गम्भीरता अप्नाउनु पर्थ्यो भन्ने मात्रै हाम्रो तर्क हो अरू केही होइन। यो प्रत्येक अभिभावकहरूले शङ्का व्यक्त गर्नुभएको छ परिस्थिति जटिल हुँदै जान्छ कि भन्नुभएको छ त्यो हामीलाई पनि रिपोर्ट छ। कतिपय अभिभावकहरूले यो ठिक गर्नुभयो बच्चा घरमा यसरी बाहिर बाहिर दकुरिराखेको भन्दा 2-3 घन्टा स्कुलमा गएर पढेको राम्रो छ भन्ने पक्षहरू आफ्नो आफ्नो पक्ष ठाउँमा छन्। यहाँहरूलाई मैले एउटा के अनुरोध गर्नु भने कार्यान्वयनको पक्षमा अहिलेसम्म मैले हेर्दा हामी तिलोत्तमा नगरपालिका शिक्षा समितिले गरेका निर्णयहरू कार्यान्वयन गर्ने पक्षमा हेर्दा यसलाई पूर्ण रूपमा पालना गर्नुपर्छ र परिस्थिति कस्तो आउँछ त्यसलाई मूल्याङ्कन गर्नुपर्छ। त्यही भएर हामी सबै तिलोत्तमा नगरपालिकाभित्रका सबै विद्यालयका प्रधान अध्यापक व्यवस्थापन समितिका अध्यक्ष शिक्षक अभिभावक सङ्घका अध्यक्षहरूलाई हामीले जिम्मेवार बनाएका छौँ। त्यहाँको परिस्थिति तपाईँहरूले मूल्याङ्कन गर्ने हो। यदि त्यहाँको परिस्थिति सञ्चालन गर्न नसकिने छ भयावह छ भने त्यस्तो तपाईँहरूले तुरुन्त रिपोर्ट गरिहाल्नुहोस्। किनभने निर्णय गर्ने भन्ने कुरो एउटा निर्णयको चरणमा छ तर यो निर्णय कार्यान्वयन गर्दै जाँदा अप्ठ्याराहरू आयो भने यो निर्णय गरेरै जानुपर्छ भन्ने मान्यतामा हामी रहने कुरा पनि हुँदैन। किनभने हामी त परिस्थिति हेर्नु पऱ्यो नि त्यसको जिम्मेवार पक्षले त्यो परिस्थितिलाई जानकार गराइराख्नु पर्यो। त्यहाँको जिम्मेवार पक्ष भनेको विद्यालयमा अहिले विशेष हामीले जिम्मेवार पक्ष भनेको प्रधान अध्यापक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष शिक्षक अभिभावक सङ्घ र त्यहाँका शिक्षकहरूले त्यहाँको परिस्थितिलाई त्यहाँ स्टडी गर्नु पऱ्यो नि। अब हामी 7-8 महिना 9 महिना घरै बसियो कतिपय अनलाइन क्लास चलाइयो त्यसबाट नि राम्रो प्रतिफल आएन भनेर हामी आफै भनिराखेका छौँ भने अब अर्को स्टेप चाल्दा
त्यो स्टेपलाई पनि हामीले सकारात्मक रूपमा हेरेर त्यसका परिणामहरूलाई एनालाइसिस गर्न सकिएन भने त कसरी चलायमान हुनसक्छ र कसरी समाज चल्न सक्छ र त्यसो भएको हुनाले पनि त हामी कुनै न कुनै रूपमा त रिस्क छ, किनभने मलाई पनि थाहा छ हामी चाहिँ 95% भन्दा माथि रिस्क चाहिँ बियर गरिराखेका छौँ। त्यो सबैलाई यो थाहा नभएर भएको कुरा होइन, थाहा भएरै भएको कुरा हो। तर थाहा हुँदाहुँदै पनि हामी त मार्केट गएकै छौँ, हाम्रो बच्चासँगै लिएर गएकै छौँ, भिडभाडमा गएकै छौँ, हामी यहाँबाट दसैँ तिहार मनाउन भने कहाँ कहाँ पुग्यौँ, सार्वजनिक सञ्चार यातायात पनि चढ्यौँ, जताततै चढ्यौँ, त्यहाँ चढ्दा पनि हामी कति सजग भयौँ। अब हाम्रो विद्यार्थी स्कुलमा पठाउँदा पनि अब हामी त्यही रूपमा सजग हुनु पऱ्यो, र अभिभावकले पनि आफ्नो घरमा आफ्नो छिमेकमा त्यस्तो छ भने त्यसलाई रिपोर्टिङ गरेर आफ्नो घरमा कोही बिरामी परियो भने ल मेरो घरमा यस्तो छ, मेरो बच्चालाई मैले स्कुल पठाउन सकिनँ सर भन्ने, घरमै रेस्ट गराउने, घरमै होमवर्क पुर्याउन सकियो भने हामीले पुर्याउने, यो तरिकाले अगाडि गयो भने केही चलायमान हुन्छ कि भन्ने हिसाबले चाहिँ हामी अगाडि बढेको हो। तर फेरि यो यही नै हो निर्णय, यसलाई हामी पूर्ण रूपमा यो कठोर जस्तो परिस्थिति आए पनि यो निर्णय जस्ताको तस्तै अगाडि बढाउँछौँ भन्ने हिसाबले चाहिँ यो होइन, यसलाई एउटा स्टेपको रूपमा हेर्दिनँ, एउटा सकारात्मक स्टेपको रूपमा हेर्दिनँ, र हाम्रा बानी बेहोरा चाल चलन व्यवहारलाई पनि परिवर्तन ल्याउन यो स्टेपले सहयोग गर्छ भन्ने हिसाबले अगाडि आएको भनेर बुझिदिनको लागि मैले हार्दिक अनुरोध गर्दछु। ठिक छ, निर्णय गर्नुभयो सकारात्मक हो, यसले सकारात्मकै रिजल्ट दियोस् हामीले पनि अपेक्षा त्यही नै गरिरहेछौँ, र कतिपय कुराहरू कसरी गर्नुपर्छ भन्ने कुरा संयम र संयमता अपनाउनु अत्यन्त जरुरी पनि छ। र अन्त्यमा जसले यो टेलिभिजन हेरिराख्नु भएको छ, आदरणीय महानुभावहरू, कतिपय अभिभावकहरू, 8-9 महिनादेखि राखेको बच्चा विद्यालय पठाउँदाखेरि धेरै समूह जम्मा हुने ठाउँ पनि हो त्यो, भोलि जोखिम त फेरि आउने हो कि भन्ने खालको चिन्तामा बसिरहेको अवस्था पनि छ। यस्तो परिस्थितिमा, किनकि तपाईँको प्रत्येक शब्दको यहाँ मूल्य छ, प्रत्येक शब्दको भ्यालु छ, हरेक मान्छेले त्यसलाई निहालेर हेरिरहेको अवस्था पनि छ यति बेला। तपाईँ अन्त्यमा बुद्ध सामुदाय टेलिभिजन मार्फत, जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई संसारभरि हेरिराख्नु भएको छ, तपाईँ शिक्षा समितिको एउटा जिम्मेवार व्यक्ति भएको नाताले तपाईँ के भन्न चाहनुहुन्छ? सम्पूर्ण अभिभावक लगायत सम्पूर्णमा मैले के अनुरोध गर्न चाहन्छु भने, अभिभावकज्यूहरूले पनि तपाईँहरूको बच्चालाई स्कुल ल्याउँदा सम्भव भएसम्म आफै लिएर आउनुहोस्। स्वास्थ्यका मापदण्डहरू हामी सबैले पालना गर्नुपर्छ। घरमा यदि तपाईँको कोही बिरामी, रुगाखोकी आदि इत्यादि लागेको कसैलाई छ भने बच्चा बच्चीलाई स्कुल नपठाइदिनुहोस्, घरमै राख्नुहोस्। स्वास्थ्य अब एकदम छरछिमेकमा पनि तपाईँ आफैले हेर्न सक्नुहुन्छ, तपाईँको बच्चासँग सँगै हिँड्ने साथी अथवा दाई दिदी अरू छिमेकीहरूसँग पनि त्यस्तो स्वास्थ्य अवस्थालाई ख्याल गरेर तपाईँहरूले चाहिँ बच्चालाई स्कुल पठाइदिनुहोस्। र त्यो कुरा सबै विद्यालयमा जानकारी पनि गराइदिनु भयो भने हामीलाई सजिलो पनि हुन्छ। अर्को कुरा के भने, मैले सम्पूर्णलाई के भन्न चाहन्छु भने, तपाईँ हामी सचेत जुनसुकै विद्यालयमा विद्यार्थी पठाए पनि नपठाए पनि तपाईँ हामी सचेत रहनुपर्छ, नम्बर एक यो हो, बाध्यता हो। अहिले जोखिम छ, हामीले जोखिम छैन भनेका छैनौँ, जोखिम बढ्दो छ, घटेको पनि छैन, त्यो पनि भनिरहेका छैनौँ। हामीले जोखिम बढाउने कि घटाउने भन्ने हाम्रा क्रियाकलापमा निर्भर पर्ने भएको हुनाले तपाईँ हाम्रा व्यवहारहरू, विशेष गरी स्वास्थ्य सम्बन्धी व्यवहारहरूमा हामीले सकारात्मक परिवर्तन ल्याउन आवश्यक छ। सधैँभरि यसरी घरमै बसेर पनि यो समस्याको समाधान हुँदैन, र विद्यालयमा आउँदा जाँदा विद्यार्थी घर गइसकेपछि उसको स्वास्थ्यमा केही परिवर्तनहरू देखिए कि देखिएनन्, अप्ठ्याराहरू परे कि परेनन्, त्यसमा पनि अभिभावकले तुरुन्त ख्याल गर्ने, र त्यस्ता अब भनौँ न कुनै विद्यालयबाट फर्केर गइसकेपछि 2-3 दिनको बिचमा अथवा 5 दिनको बिचमा अथवा उही दिनमा जाँदा बच्चाको स्वास्थ्यमा केही नकारात्मक असर देखियो भने त्यसको जानकारी विद्यालयलाई पनि गराउने, र तुरुन्त आफू चाहिँ स्वस्थ रहन सचेत रहने हो भने यसबाट सजिलै बच्न सकिन्छ जस्तो मलाई लाग्छ। हुन त अब यो कोभिड अब सम्भवतः
सबैलाई देखिने सम्भावना पनि रहन्छ, नरहने होइन। त्यसैमा पनि विद्यालयमा आइसकेपछि एउटा विद्यालय त एउटा समूह हो, एउटा घर हो, एकजना कसैलाई बाध्य भएको रहेछ भने त्यसबाट सजिलैसँग अरूलाई सर्ने सम्भावना पनि बढी हुन्छ। त्यसले गर्दाखेरि यहाँ पनि हामी सचेत रहेर आफ्ना बालबच्चाहरूको लर्निङ जुन सिकाइ प्रक्रिया छ त्यसलाई पनि निरन्तरता दिने र अरू कामहरूलाई पनि बिस्तारै निरन्तरता दिँदै हामी अगाडि बढ्नुपर्छ। र मैले यति भनिराख्दा एउटा हामीले भुल्न के हुँदैन म फेरि पनि दोहोऱ्याएर भन्छु, जोखिम छ। यो जोखिमसँग डराउन भन्दा पनि जोखिमसँग सचेत भएर योसँग बिस्तारै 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 लडेर अगाडि बढ्नुपर्छ। त्यसो हुनाले तपाईँ हाम्रो त्यो व्यवहारप्रति हाम्रा व्यवहार त्यताप्रति चाहिँ ढालिनुपर्छ, जसको कारणले गर्दा तपाईँ हाम्रो दैनिकी सहज होस्, बच्चा बच्चीहरूको सिकाइ सहज होस् र उनीहरूको यो शैक्षिक सत्र पनि खेर जा नजाओस् भन्ने सम्पूर्ण अभिभावकलाई मैले अनुरोध गर्न चाहन्छु। महत्त्वपूर्ण समय दिनुभयो, म यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। जे निर्णय गर्नुभएको छ त्यो सही र सत ढङ्गबाट त्यसलाई अगाडि बढाउनको लागि तपाईँहरूले भूमिका खेल्नुहोला। सही तरिकाले काम भएको छ कि छैन, रिजल्ट राम्रो आयो कि आएन, सही तरिकाले मापदण्ड पालना भएको छ कि छैन, यसमा अलि बढी सचेतता अपनाइदिनु होला। यो समय र संवादको लागि यहाँलाई म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद यहाँहरूलाई पनि, बुद्ध टेलिभिजन लगायत सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिँदै, यहाँहरूले पनि बाहिरबाट त्यस्ता आएका कुराहरूलाई सुझावको रूपमा चाहिँ दिनुहोला। विशेष गरी पत्रकारहरूसँग त धेरै माध्यमहरूबाट सूचनाका माध्यमहरू धेरै हुन्छन्, यहाँहरूबाट आउँछन्। ती सूचनालाई तिलोत्तमा नगरपालिकामा जस्ताको तस्तै दिएर यहाँहरूले पनि सहयोग गरिदिनु हुनेछ र यो परिस्थिति नकारात्मक होइन सकारात्मक बन्दै जानेछ भन्ने हामी सबैले अपेक्षा गरौँ र केही अप्ठ्याराहरू आयो भने फेरि तपाईँ हामीहरू बसेर फेरि यसलाई पुनर्विचार पनि गर्न पर्ने परिस्थिति आउन सक्छ, सम्भवतः त्यस्तो परिस्थिति नआओस् भन्दै मैले पुनः यहाँलाई हार्दिक आभार र बुद्ध टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। हस्त नमस्कार, हार्दिक धन्यवाद, नमस्कार। आदरणीय महानुभावहरू, अहिले हामी प्रत्यक्ष संवाद गऱ्यौँ तिलोत्तमा नगरपालिका शिक्षा समितिका सदस्य, जनजागृति मावि योगी कुटीका प्रधानाध्यापक टङ्क प्रसाद पौडेलसँग। जोखिम बढिरहेको छ, यस्तो परिस्थितिमा तिलोत्तमा नगरपालिकाले विद्यालय खोल्ने निर्णय किन गर्यो, के जोखिम घटेकै हो त भन्ने सन्दर्भलाई आजको विषयवस्तु हामीले गराएका थियौँ। विशेष गरी सचेतता, संयमता सबैभन्दा ठुलो कुरा हो कि महामारीसँग डराएर होइन, महामारीसँग जुधेर सचेत भएर कार्य सम्पादन गर्न नितान्त जरुरी हुन्छ। यिनै पेरिफेरीसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारी, रामचन्द्र भाइलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आज्ञा चाहन्छु। नमस्कार।